कठिनाई नै छ हेर्नुस् यहाँको लागि अब खच्चरले बोक्दै गर्दा एक क्विन्टल बराबर हामीले 180 रुपैयाँ दिनुपर्छ 90 रुपैयाँ कट्टा छ लगभग अब दिनमा 6 ट्रिप 7 ट्रिप गर्छन् वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि आज अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। यति बेला हामी पहाडको डरलाग्दो भिरपाखा चट्टानलाई फोडेर तिन गाउँलाई पुग्ने करिब 3 किलोमिटर टाढाबाट सिँचाइको लागि पानी लिँदै गरेको ठाउँमा हामी जुन नहर बन्दैछ सिँचाइको लागि त्यही ठाउँमा गएर प्रत्यक्ष तपाईँलाई रिपोर्टिङ देखाउँदैछौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। त्यहाँको अवस्था कस्तो छ, कति कठिनाई कति दुःख कष्टको साथमा चाहिँ सिँचाइको लागि पानी लिएको छ भन्ने विषयमा आज हामी यो रिपोर्ट तयार पार्दैछौँ। दर्शकवृन्द यहाँबाट सुरु हुन्छ अब तिन गाउँलाई सिँचाइको लागि पुर्याउनको लागि जुन कुलो खनिएको छ यसलाई चाहिँ वरपर सिमेन्ट लगाएर सिमेन्टको कुलो बनाइरहेको अवस्था छ। यो चाहिँ धेरै वर्ष पहिले चाहिँ बाबुबाजेले पहाडको भिर पाखा फोडेर चाहिँ पहाडको चट्टानलाई फोडेर चाहिँ कुलो बनाउनु भएको थियो। हरिगाउँ लामाचौर महेन्द्री गाउँलाई पुग्ने यो कुलो निर्माण गर्नुभएको थियो। सिँचाइको लागि सबै स्थानीय बासिन्दाहरू मिलेर खनेर यसलाई चाहिँ निर्माण गर्नुभएको थियो। अब चाहिँ यो अहिलेको बजेट चाहिँ 3 किलोमिटरको लागि परेको छ भन्ने हामीले जानकारी पाएका छौँ र के हो यो यसको सबै जानकारीहरू हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ यो ढुङ्गा बिछ्याएको हामी देख्छौँ, अब कहाँसम्म पुगेको छ यो काम र यसको बारेमा सबै जानकारीहरू हामी दिनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द एकदमै अप्ठ्यारो डरलाग्दो ठाउँ तपाईँले देखिरहनु भएको छ। पहाडको भिरपाखा चट्टानै चट्टानलाई फोडेर यति बेला सिँचाइको लागि कुलो निर्माण गरिँदैछ। हुन त यो स्थानीय बासिन्दाहरूले पहिले नै खनेर यो सामान्य कुलो निर्माण गर्नुभएको थियो, अहिले भने सिमेन्ट लगाएर एकदमै राम्रोसँग व्यवस्थित तरिकाले निर्माण गरिएको छ। यस विषयमा हामी यस कामको जिम्मा लिनुभएका ठेकेदार ज्यूसँग पनि कुराकानी गर्नेछौँ। यो काम गर्दै गर्दा कतिको अप्ठ्यारो छ भन्ने विषयमा पनि हामी आजको भिडियो प्रस्तुत गर्नेछौँ। सबैले अन्तिमसम्म हेर्नुहोला है त। सर नमस्कार।
नमस्कार है हजुर नमस्कार हजुरको नाम भन्नुस् त मेरो नाम भुवन घरती मगर लुङ्री एक पाङ यहाँको चाहिँ ठेकेदार हुनुहुन्छ है हजुर नहरको हजुर अब यो नहरको हामीले पनि अवलोकन गर्यौँ एकदमै अप्ठ्यारो पनि रहेछ होइन हजुर कर्मचारीहरूलाई धेरै दुःख पनि भयो होला अब धेरै दुःख झेलेर पनि अहिले त लगभग सजिलो ठाउँमा आइसक्नु भएको छ होइन हजुर कतिको अप्ठ्याराहरू कति छन् सर अप्ठ्यारा भन्नाले तपाईँको अब जुन मेन अप्ठ्यारो चाहिँ अब कटिसक्यो अहिले चाहिँ अब सिम्पल एरियामा आइएछ भनौँ अब तपाईँको अहिले अप्ठ्यारो भनेको सबभन्दा एउटा पानीको लागि अप्ठ्यारो छ पानीको अभाव भइराखेको छ अहिले लगभग 800-900 मिटरको अन्तरालमा आइपुगेका छौँ 900 अन्तरालमा हुँदै गर्दा पानीको पाइप चाहिँ सानो भएको कारणले 20 mmको मात्रै भएको कारणले अलि पानीको अभाव देखिन्छ यहाँ र त्यो कारणले पनि एउटा काम अलि नसरेको पनि देखिरहेको छ र कि त अलि डरम ठुल्ठुलो डरमहरू अलि धेरै भइदिएको भए अब त्यो डरममा पनि अब कन्ट्रोल गरेर जम्मा गरेर पनि अब गर्न सक्ने कुरो पनि हुन्थ्यो अरू काम चाहिँ अब लगभग बिस्तारै अब चलिरहेको छ भनेपछि तपाईँहरू लुङ्रीबाट आउनुभयो हजुर होइन सबैजना कामदारहरू पनि लुङ्रीकै हुनुहुन्छ हजुर लुङ्री एक पाङकै हुनुहुन्छ सबै टिममा गर्नुभएको छ हजुर कति टिम हुनुहुन्छ हजुर हामी 3 टिम छौँ 3 टिममा एउटा मिजिङको हुनुहुन्छ एउटा खुमेलको हुनुहुन्छ हामी चाहिँ पाङको अनि यो जुन नहर सिँचाइ नहरको निर्माणको लागत यो बजेट कति थियो र कति समय अब यो निर्माणको चाहिँ लगभग अब 4 करोडको भन्ने कुरा सुन्नेमा मात्र आइरहेको छ मलाई र हाम्रो मेन ठेकेदारले चाहिँ 3.80 करोडको भन्ने कुरो सुनेको छु त्यसमा रेको कुरो मात्रै सुनेको छु मैले पनि अब त्यति म पनि अब कुरा गराएको छैन अनि हामी चाहिँ अब त्यही उग्रिरहेको छौँ अब सायद यो भनेको अवधिसम्म सक्ने हो कि अथवा होइन तपाईँहरूले आरामले चाहिँ हामीले हाम्रो अब जति सक्दो छिटो गऱ्यौँ हाम्रै लागि पैसा कमाउने हो अब जति ढिलो गऱ्यो अब घाटा लगाएर हिँड्ने हो त्यो छ भनेपछि तपाईँहरूले छिटो निर्माण गरेपछि छिटो सकेपछि चाहिँ अब हामीलाई फाइदा भयो अब ढिलो गरेपछि अब हामी आफैलाई घाटा लाग्ने कुरो हुन्छ भनेपछि अब अप्ठ्यारो चाहिँ लगभग सकिसकेको छ अब सजिलो ठाउँमा पनि हुनुहुन्छ हजुर अब छिटो सकिन्छ होला पक्कै पनि होइन लगभग 3 किलोमिटरको योजना छ क्या अहिले 3 किलोमिटरमा लगभग अहिले असार मसान्तसम्म सकिन्छ भन्ने आशा गरेको छौँ यत्तिकै काम ऋषि हो र काम चलिराखेको छ त्यो भनेको टाइममा चाहिँ सकिन्छ जस्तो लाग्छ हजुर कामदारहरूको पनि अब जस्तो काम सकेर अब घर जानुपर्ने त्यो त मिल्दै मिल्दैन समय होइन हजुर जङ्गलको बिचमा चाहिँ टहरा बनाएर पनि बस्नु भएको छ धेरै कष्टकर हजुर छ होइन अब सामानहरू ल्याउनको लागि पनि तपाईँहरूले घोडा कच्चरले बोकिरहनु भएको छ होइन भनेको समयमा सायद आउँदैन होला सामान अलिकति ढिलो त भइ नै हाल्छ हजुर ढिलो हुन्छ अब यस्तो यो अब धेरै कुराको अभाव छ होइन हजुर सकिन्छ जस्तो लाग्छ हजुरलाई के लाग्छ अब कठिनाइ नै छ हेर्नुहोस् यहाँको लागि अब खच्चरले बोक्दै गर्दा 1 क्विन्टल बराबर हामीले 180 रुपियाँ दिनुपर्छ 90 रुपियाँ कट्टा छ लगभग अब दिनमा 6 ट्रिप 7 ट्रिप गर्छन् त्यसलाई बालुवा र गिट्टी उठाइदिनको निमित्त हामीले 2 जना प्रमाणित अब दिनमा खटाइदिनुपर्छ र उहाँहरूले चाहिँ यहाँसम्म लिएर फाल्नुहुन्छ योभन्दा अगाडि चाहिँ 18 खच्चर थियो भने आज 5 गइसके एकजनाको टिम 5 खच्चरसँग हिँड्नुभयो अब अरू बाँकी चाहिँ अब यहीँ हुनुहुन्छ गरिराख्नु भएको छ र अरू चाहिँ अब सामानहरू जस्तै अब लोड अनलोड गर्नको लागि अब अलि नपुग जस्तो हुने भयो भने अब हाम्रो मेन ठेकेदारले चाहिँ अब अरू पनि अब खच्चर थप्छु भन्ने कुराहरू पनि गरिराख्नु भएको छ थप्नु पनि हुन्छ होला र मान्छे थपियो भने र यतिकै मान्छे र यतिकै काम मात्रै सर्ने भने अब यति खच्चरले पनि पुर्याउन सक्छ हस् यो जुन सिँचाइको लागि नहर निर्माण हुँदैछ त्यसको बारेमा केही जानकारी दिनुभयो हजुरलाई धन्यवाद हस् धन्यवाद